सबैको सबैभन्दा राम्रो रातोपाटी.com। आदरणीय दर्शकवृन्द नमस्कार। हरेक बिहिबार बेलुकी 6:30 बजेदेखि रातोपाटी अनलाइन टिभीमा प्रत्यक्ष प्रसारण हुने द भ्यूमा यहाँलाई स्वागत छ। म कुबेर पाठक। संसदको सबैभन्दा ठुलो प्रतिपक्षी दल अर्थात् नेपाली कङ्ग्रेसको जागरण अभियान पछाडि कतिको सुधार उन्मुख दिशामा नेपाली कङ्ग्रेस अगाडि बढिराखेको छ र नेताहरू यति बेला डेनमार्कमा जम्मा भइरहेको विषयलाई पनि नयाँ तरङ्गबाट त्यसको केही अपव्याख्याहरू समेत सिर्जना भइराखेका छन्। के त्यो अपव्याख्या इन्टेन्सन अर्थात् नियतपूर्वक गरिराखेको छ या त्यो हुन आवश्यक पनि थियो लगायत विषयमा संवाद गर्नको निम्ति आज हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेलजी हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। प्रदीपजी, वेलकम टु द भ्यू। धन्यवाद कुबेरजी। डेनमार्क कसरी छुट्नु भयो या छुटाउनु भयो आफैले? ए होइन, मतलब यो डेनमार्कको विषय चाहिँ हाम्रो यो नीति तथा अनुसन्धान प्रतिष्ठानले त्यहाँ कार्यक्रमको आयोजना गरेको हो। अब त्यहाँ चाहिँ सबैजना जाने कुरा स्वाभाविक हुँदैन थियो। विभिन्न विधामा चाहिँ त्यहाँ प्रशिक्षण दिन सक्नेहरूलाई उहाँहरूले लिएर जान खोज्नु भएको थियो होला। त्यस अन्तर्गत अब केही साथीहरू त्यहाँ जानुभयो। अहिले धेरै ठुलो सङ्ख्यामा साथीहरू त्यहाँ गएको भन्ने चर्चा पनि बाहिर व्यापक आएको छ। नेपालमा जागरण अभियान गर्दा 4 जनाले भन्दा बढी नबोल्ने, तर डेनमार्कमा चाहिँ जति पनि गयो भने भन्ने कुराको टिका टिप्पणी पनि भइरहेको छ। त्यस कारण त्यति धेरै सङ्ख्यामा साथीहरू नगएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। तर अब कार्यक्रम गर्ने कुरा त स्वाभाविकै हो। हामीले देशभित्र देश बाहिर सबैतिर काङ्ग्रेससँग आबद्ध भएका सबैका बिचमा गएर कार्यक्रम गर्ने गतिविधिहरू बढाउने नेपाली कङ्ग्रेसको अहिलेको दृष्टिकोण रणनीति अथवा नेपाली कङ्ग्रेसले सच्याउने विषयहरू के छन् सरकारवालाहरूसँग काङ्ग्रेससँग आबद्धहरूसँग अथवा अरू बुद्धिजीवीहरूसँग परामर्श गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। यो पहिला पनि हुन्थ्यो या यो पहिलो निरन्तरता हो यो कार्यक्रमको? मतलब यसरी प्रशिक्षण भएको त योभन्दा अगाडि त्यस्तो धेरै उदाहरणहरू छन् जस्तो मलाई लाग्दैन। मैले थाहा नपाएको पनि हुनसक्छु। तर यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि लाने उद्देश्यले गरिँदा चाहिँ यो कुरा स्वाभाविक हो, होइन? तर विदेशै जाने, विदेश गएर चाहिँ त्यहाँ भनौँ न त्यो विदेश जाने उद्देश्यले गर्ने कुरा चाहिँ अब त्यो पक्कै पनि ठिक होइन। तर प्रशिक्षणको कार्यक्रम गर्ने, साथीहरूलाई प्रशिक्षित गर्ने, काङ्ग्रेसको दृष्टिकोणका बारेमा बुझाउने, काङ्ग्रेसको रणनीतिका बारेमा परामर्श गर्ने कुरा चाहिँ त्यो राम्रो हो। पहिले यति धेरै भएको मलाई याद छैन। अब यो चरणबाट अहिले नीति तथा अनुसन्धान चाहिँ प्रतिष्ठानले चाहिँ यो जसरी देशभित्र देश बाहिर गर्ने कुरा जसरी गरेको छ त्यो चाहिँ स्वागत योग्य नै छ। तर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने, मितव्ययी बनाउनु पर्ने जुन काम चाहिँ अब गर्न बाँकी गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा दुईवटा प्रश्नहरू जोडिएका छन्। पहिलो त जुन डेनमार्कमा यो भइरहेको छ त्यहाँनिर केही पक्षीहरूले यसमा पनि गुट हाबी भयो र त्यहाँ हामीलाई चाहिँ त्यति मजाले समावेश गर्ने कार्य गरिएन भन्ने हिसाबले केही पक्षले बहिष्कार गरेको समाचारहरू पनि सम्प्रेषित भइराखेका छन्। त्यो कतिको सत्य हो एउटा। अनि जागरण अभियान भइराखेको छ तपाईँहरूको यता देशव्यापी रूपमा पनि, यही क्रममा जुन त्यति धेरै सङ्ख्या नगइदिएको हुन्थ्यो भन्ने कुरा तपाईँ आफैले पनि बोलिराख्नु भएको छ भने यी दुइटा आफैमा कन्ट्राडिक्ट भइरहेको छ कि छैन? यी दुइटा कुरा एक आपसमा जुधिरहेको छन् जस्तो लाग्दैन? पहिला त हामीले आफ्नो कामको प्राथमिकता छुट्याउनु जरुरी छ। जस्तै विदेशमा जनसम्पर्क समितिहरूमा हाम्रो समस्या छ, विवाद छ भने पहिला त्यसलाई मिलाउने कोसिस गर्नु पऱ्यो। सबै देशहरूमा जति 33 देशहरूमा हाम्रो जनसम्पर्क समिति छ, त्यो सबै देशहरूमा चाहिँ हाम्रो समितिभित्र काहीँ समस्या छ भने पहिला त्यसलाई मिलाउनु पर्थ्यो। त्यसलाई मिलाएर अनि यस्ता खाले कार्यक्रममा सबै सहभागी हुने, अलिकति हार्दिकताको विकास हुने, अलिकति समझदारीपूर्ण ढङ्गबाट यस्ता कार्यक्रमहरू गर्ने परिस्थिति निर्माण गरे पछि यो कार्यक्रमहरू गर्न जरुरी थियो जस्तो मलाई लाग्छ। त्यसकारण पहिला जनसम्पर्क समितिका साथीहरूलाई प्रशिक्षण कार्यक्रमको आयोजना गर्नुभन्दा अगाडि त्यहाँभित्र कुनै समस्या छ कि त्यो समस्यालाई समाधान गर्न खोज्नु पर्थ्यो, त्यहाँको चाहिँ झैझगडालाई मिलाउन खोज्नु पर्थ्यो। त्यो नमिलाइकन त्यहाँ जाँदा चाहिँ विवाद देखियो। अब कतिपय देशहरूले भागै लिन नपाएको भन्ने कुरा पनि आएको छ। अब कतिपय देशहरूमा चाहिँ समिति वैध छैन भन्ने कुराहरू पनि आएको छ। त्यसरी ती विषयहरूलाई समाधान गरेर त्यहाँ गएको भए यो खालको विवाद पनि बाहिर आउँदैन थियो, सबै साथीहरू सहभागी हुने स्थिति हुन्थ्यो, हार्दिकता पनि बढ्थ्यो र चाहिँ यो कार्यक्रम परिणाममुखी पनि हुन्थ्यो।
त्यो चाहिँ त्रुटि भएको जस्तो मलाई लाग्छ। यहीँ पनि हामीले तलका सबै संरचनाहरू निर्माण गरेर जागरण अभियान अगाडि लगेको भए योभन्दा धेरै परिणाममुखी हुन सक्थ्यो। वडा समिति पहिला बनाउने, पालिका समिति पहिला बनाउने, क्षेत्र समिति प्रदेश समिति पहिला बनाउने, त्यो बनाएपछि अनि जागरण अभियान एकदम जोडतोडका साथ अगाडि बढाउँदा चाहिँ बढी परिणाममुखी हुन्थ्यो। अब हामीले आन्तरिक रूपमा ती कुराहरू उठाइरहेका छौँ, तर पहिला गर्ने काम भएको छैन। अब पहिला गर्ने काम नभएर को कारणले पछि गर्ने काम पहिले भएकोले धेरै परिणाम देखिएको छैन, यसलाई सुधार्न आवश्यक छ। भनेपछि अहिले जति रूपमा जागरण अभियान सञ्चालन भयो त्यसले जति परिणाम दिन सक्थ्यो त्यति चाहिँ दिएन, मतलब त्यो चाहिँ केही नै भएन भन्ने होइन, त्यसले केही न केही त पक्कै गरेको छ। तर जति हुन सक्थ्यो, जति हुन सक्थ्यो, जति व्यवस्थित गर्न सकिन्थ्यो, जति धेरै साथीहरूलाई उत्साहजनक ढङ्गबाट त्यहाँ सहभागी गराउन सकिन्थ्यो, त्यस्तो किन हुन सकेन भने तलको संरचना चाहिँ हामीले व्यवस्थित बनाएका छैनौँ। एउटै वडामा चाहिँ पुरानो तिनवटा चारवटा अध्यक्षहरू हुनुहुन्छ, होइन, उहाँहरूलाई एकै ठाउँमा राखेर हामीले कार्यक्रम गर्न सक्ने स्थिति कतिपय ठाउँहरूमा छैन। तैपनि हामीले समझदारी कायम गरेर अस्थायी समझदारी निर्माण गरेर कार्यक्रम त गऱ्यौँ, तर निर्वाचन सकिने बित्तिकै हामीले तलका सबै संरचनाहरूलाई पूर्णता दिएर अगाडि बढ्न सकेको भए योभन्दा धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ अहिलेको कुरामा। त्यस पछाडि अब अलिकति सरकारतिर पनि म जोडिन्छु, त्यस पछाडि तपाईँसँगको पार्टीको विषयमा फेरि पनि फर्किउँला। केही रूपमा तपाईँले टिप्पणी गर्नुभएको छ, ओली सरकारले कमिसनलाई वैधता दियो, त्यस पछाडि प्रधानमन्त्री असक्षम हुँदै गर्दाखेर संविधान सङ्कटमा पऱ्यो भनेर भनिराख्नु भएको छ। यो साँच्चै प्रधानमन्त्रीले यी कुराहरू यस्तै भइराखेका छन् र टिप्पणी गर्नुभयो, या प्रतिपक्षमा बसेपछि विरोध त गर्नै पर्छ भन्ने मानसिकताले? काङ्ग्रेसले अथवा काङ्ग्रेसको एउटा कार्यकर्ता मैले चाहिँ हामीले कुनै पनि अस्वाभाविक कुरा लाई उठाइरहेको छौँ जस्तो मलाई लाग्दैन। प्रतिपक्षमा भएको कारणले विरोध गर्नुपर्छ, राम्रो कामको पनि विरोध गर्नुपर्छ, हुँदै नभएको कुरा पनि उठाउनुपर्छ भन्ने हिसाबबाट हामीले कुनै पनि कुरा उठाएका छैनौँ। अब हामीले खालि असहयोग गर्ने मनसाय पनि राखेको अवस्था होइन, तर के हो भने एकातिर प्रतिपक्षले विरोधका लागि विरोध गरिरहेको छ भन्ने कुराको टिप्पणी पनि भइरहेको छ, अर्कातिर प्रतिपक्ष विरोध गर्नुपर्ने कुराहरू पनि उठाइरहेको छैन, सशक्त ढङ्गबाट उठाउन सकेको छैन, सत्ता पनि क्लियर छ, प्रतिपक्ष पनि आवश्यक जति हो त्यति सक्षम काबिल हुन सकेको छैन भन्ने खालको दुवै कुरा आइरहेको छ। तर मेरो विचारमा के राख्छ भने सबै कुरा काङ्ग्रेसले उठाएको छ, नभएको कुनै कुरा उठाएको छैन। सरकारले यति धेरै मसला प्रतिपक्षलाई दिएको छ कि हामीले अझ उठाउनु पर्ने अरू थुप्रै कुराहरू बाँकी हुन सक्छन्, तर महत्त्वपूर्ण विषयहरू हामीले उठाएका छौँ। यो हामीले उठाएका कुराहरू कुनै परिणाममा पुगेका छन्, कुनै परिणाममा पुग्न सकेका छैनन्। हामीले उठाएका सबै विषयहरूलाई परिणाममा पुर्याउने गरी अझ बढी चाहिँ शक्ति का साथ अझ बढी व्यवस्थित ढङ्गले हामीले यो विषयहरू उठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण प्रधानमन्त्री मुख्य दोषी हो, किनकि कार्यकारी प्रमुख उहाँ हो, उहाँप्रति उहाँसँग धेरै अपेक्षा गरिएको थियो। निर्वाचनमा उहाँ र उहाँ आबद्ध दलले चाहिँ दुई तिहाईको नजिक चाहिँ समर्थन प्राप्त गरेको छ। यस्तो बलियो सरकारले यस्तै पुराना कामहरू गरिरहेर चित्त बुझाउने अवस्था चाहिँ स्वाभाविक हुन सक्दैन, किनभने जनताको अपेक्षा धेरै छ, हामीहरूको पनि अपेक्षा धेरै छ। त्यसैले यति धेरै अपेक्षा भएको अहिलेको स्थितिमा प्रधानमन्त्री कसैसँग पनि मिल्ने व्यवहार नगर्ने, सबैलाई चिडाउने, प्रधानमन्त्रीले कुनै पनि कार्यक्रम नयाँ ल्याउन नसक्ने, सरकारले चाहिँ विकास र समृद्धिका नयाँ योजनाहरू कुनै दिन नसक्ने, अनि एकदमै खालि भाषणमा मात्रै प्रतिस्पर्धा गरेको जस्तो देखिने, करणी र कथनीमा कहीँ कतै कुरै नमिल्ने, यस्तो भइरहँदा चाहिँ निराशा बढेर गएको छ। यो सरकार आइसकेपछि रोजगारी कति सिर्जना भयो, यो सरकार आएपछि नयाँ परियोजना आजसम्म के भयो, के सुरुवात भयो, कुनै पनि काम सुरु गरेर सक्नुपर्छ भन्ने हाम्रो भनाइ होइन, तर सुरु गर्न त जरुरी छ नि। यो सरकारले पुरानै काम को निरन्तरता दिएर सन्तुष्टि लिए जस्तो देखिन्छ, त्यसकारण व्यवस्थाप्रति नै चाहिँ निराश हुने गरी सरकार चाहिँ कमजोर बन्दै गइरहेको छ, त्यो कुरालाई हामीले उठान गर्न खोजेको। भनेपछि प्रधानमन्त्रीले जुन पर्फर्मेन्स दिन सक्नुहुन्थ्यो त्यो दिन सकिराख्नु भएकै छैन? उहाँहरूले निर्वाचन लड्दा यति महत्त्वाकाङ्क्षी घोषणा पत्र बनाउनु भयो, अहिले हामीले त्यो घोषणा पत्र पढ्यौँ र सरकारको काम गर्ने शैली हेऱ्यौँ भने त्यसको चाहिँ कुनै कहीँ कतै तालमेल भएको देखिँदैन। त्यसपछि प्रधानमन्त्रीले यति चाहिँ महत्त्वाकाङ्क्षी अभिव्यक्तिहरू दिँदै जानुभयो र चाहिँ प्रधानमन्त्री हुनुभन्दा अगाडि एउटा लोकप्रिय नेता हुनुहुन्थ्यो, एकदमै धेरै योजना अथवा इच्छा शक्ति भएको मान्छे हो भन्ने ढङ्गबाट हामीले चिनेका थियौँ। अझ त्यसलाई पहिलो प्रधानमन्त्री, उहाँको पहिलो कार्यकालको प्रधानमन्त्रीले झनै बढी पनि महत्त्वकाङ्क्षी बनाएको थियो हो, अनि अब तर फेरि निर्वाचनमा यिनै कारणले उहाँले चाहिँ एकदम राम्रो समर्थन प्राप्त गर्नुभयो। 15 सालमा बिपी कोइरालाले दुई तिहाई प्राप्त गर्दा उहाँले एकैचोटि 6,000 स्कुल खोल्नु भएको थियो।
नेपालमा सामन्ती चाहिँ अवशेषका रूपमा रहेका सबै चाहिँ नियमहरू चाहिँ परम्परागत कानुनहरू उहाँले सबै एकैचोटि निलम्बन गर्नुभएको थियो। बिपी कोइरालाले त्यो बेलामा चाहिँ तपाईँ सुकुम्बासीको कुरा गर्नुहोस् होइन, जुनसुकै पक्षमा पनि उहाँले नयाँ र क्रान्तिकारी काम गर्नुभएको थियो, प्रगतिशील काम गर्नुभएको थियो। त्यो चाहिँ तर आज त्यस्तो कुन काम भएको छ? हिजो बिपी कोइरालाले राम्रो काम गरेको कारणले राजाबाट उहाँ अपदस्थ हुनुभयो, आज त गणतन्त्रको प्रधानमन्त्री हो नि केपी ओली, त्यसैले बिपी कोइराला भन्दा पनि शक्तिशाली प्रधानमन्त्री हो। यति शक्तिशाली प्रधानमन्त्री यो ढङ्गले अगाडि बढ्ने, कुनै पनि नयाँ कामहरू नहुने, अझ मुख्य कुरा त नयाँ काम भएन त्यो एउटा विषय भयो, मुख्य कुरा हामीले चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ, सुशासन हुन्छ, शान्ति सुरक्षा कायम हुन्छ, यो सारा यो कमिसनको चलखेल बन्द हुन्छ, चाहिँ जनमैत्री प्रशासन निर्माण हुन्छ, देश नै फरक ढङ्गले चल्छ, सिस्टम बस्छ भन्ने हामीले जुन अपेक्षा गरेका थियौँ त्यो ठिक उल्टो हो। प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिनँ भन्नुहुन्छ, भ्रष्टाचार गर्दिनँ उहाँले मुखले भन्नुहुन्छ, तर व्यवहारमा के देखिएको छ भने सबै भ्रष्टाचारीलाई उहाँले संरक्षण गरेको देखिन्छ। तपाईँको भ्रष्टाचार कमिसन यी कुराहरू त एकदम सामान्य बनेको छ, वैध जस्तो बनेको छ, नेपालको कानुनले यसलाई वर्जित गरे पनि प्रधानमन्त्रीले यसलाई पूर्ण रूपमा संरक्षण दिँदै जाँदा त चाहिँ यो वैध भएको मान्नुपर्ने स्थिति छ। जस्तो त्यस्ता केही उदाहरणहरू दिन सकिन्छ हामी अलिकति, जस्तो तपाईँले एउटा भ्रष्टाचारको विषय उठाउनु भयो, त्यस पछाडि केही कुराहरू तपाईँले उठाएको परिणाममा पुगे कतिपय पुगेनन् भन्नुभयो, ती अलिकति उदाहरणसहित भन्यो भने मेरा दर्शकवृन्दहरूलाई अलिकति सजिलो होला। पहिला प्रधानमन्त्रीले 50 अरबभन्दा चाहिँ माथिको परियोजना उहाँले टेन्डर बिना नै दिने व्यवस्था किन गर्नुभएको? त्यो चाहिँ थोरै पैसाको थोरै कमिसन हुन्छ, धेरै पैसाको धेरै कमिसन हुन्छ, बुढी गण्डकीतिर केन्द्रित छ होइन, कुनै पनि चाहिँ मन्त्री परिषदले निर्णय गरेको छ 50 अरबभन्दा बढीको चाहिँ टेन्डर दिनु खोल्नु पर्दैन, टेन्डर प्रक्रिया गर्नु पर्दैन, क्याबिनेटले निर्णय गरेर दिन्छ। तपाईँको बुढी गण्डकीमा चाहिँ त्यसको ग्लोबल टेन्डर किन नगरेको होइन, एकैचोटि त्यो गेजुवा कम्पनीलाई पहिले दिएर खारेज गरिएको कम्पनीलाई फेरि उहाँले दुईपटक योभन्दा अगाडि दुईपटक मन्त्री परिषदले त्यसलाई निर्णय गरेको छ, एकदमै धेरै आलोचना भनेपछि यो सरकारले नीतिगत भ्रष्टाचारलाई पनि स्थापित गर्दछ। अब मतलब अब त्यो के अरे बुढी गण्डकीको अर्को विषय भयो, तेस्रो विषय फौजीको विषय हेर्नुहोस्, एउटा प्राइभेट कम्पनी एनसेलले त्यसलाई 6 अरबमा गर्न सक्छ, सरकारी चाहिँ संस्थाले त्यसलाई 18 अरब चाहिँ किन लगायो? तपाईँको चाहिँ बालुवाटार प्रकरण भयो, बालुवाटार प्रकरणमा चाहिँ दोषी कसैको नाम जोडिएको छ उहाँले त्यसलाई पहिले निर्दोषी भनिदिनुहुन्छ, दोषीको हो त प्रधानमन्त्री छु होइन, टुडी खेलमा सटर खुल्यो, कुनै अथोरिटीले चाहिँ भनौँ न सरकारी निकायले अनुमति नदिइकन त्यहाँ सटर त खुल्दैन, सटर भत्काइयो अब सकियो त, कसले खोल्न लायो त खोज्नु पर्दैन। तपाईँको चाहिँ वाइट बडी प्रकरण हेर्नुहोस्, तपाईँको चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा प्रधानमन्त्रीले संसदको समितिले जे भन्यो त्यही अनुसार उहाँले कार्यान्वयन गर्नुभयो, किनकि चिकित्सा शिक्षा विधेयकको मामिलामा संसदको समितिले प्रधानमन्त्रीले जे चाहनु भएको थियो त्यही दियो, तर वाइट बडीको बारेमा लेखा समितिले जे प्रतिवेदन दिएको थियो त्यसलाई उहाँले लत्याउनु भयो अनि आफ्नै मान्छेहरू राखेर समिति बनाउनु भयो। उहाँले बनाएको समितिले त उहाँले जसलाई दोषी भन्नुहुन्छ त्यसैलाई दोषी भन्छ, जसलाई नछो भन्नुहुन्छ त्यसलाई त्यसले छुँदै छुँदैन, तर त्यस्तो समिति बनाउँदा पनि उहाँले समितिमा जो जो राख्नु भएको थियो तिनीहरूलाई नियुक्ति पत्रै दिनु भएन। अब प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गर्नुभएको कुराको थप प्रमाण केही आवश्यक छ र? तपाईँको अरू विषय हेर्नुहोस्, नेपालको संविधानलाई लत्याउने गरी प्रधानमन्त्रीले विभिन्न विधेयकहरू प्रस्तुत गर्नुभएको छ, सरकारले प्रस्तुत गरेको छ गुठी सम्बन्धी विधेयकको बारेमा, काठमाडौँको गुठीको अवस्था एउटा छ, काठमाडौँ बाहिरको गुठीको अवस्था अर्कै छ भन्ने कुरा सरकारलाई थाहा थिएन, त्यसैले सम्बन्धित व्यक्तिहरू सरकारवाला समूहसँग परामर्श गरेर उहाँहरूले विधेयक किन निल्याएको? तपाईँको मानवाधिकार आयोगलाई महान्याधिवक्ताको मातहतमा राख्ने कोसिस गर्नुभएको छ, चाहिँ लोकतन्त्रको आधार मेरुदण्ड भनेकै मानवाधिकार हो, मानवाधिकारको प्रत्याभूति नभएको राज्य लोकतान्त्रिकै हुन सक्दैन, तर विधेयकलाई विधेयकमा चाहिँ मानवाधिकार आयोगलाई त्यति धेरै खुम्च्याएर ल्याइएको छ, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ नेपालको संविधानले, उहाँहरूले चाहिँ यो मिडिया काउन्सिल विधेयक कस्तो ल्याउनु भएको छ त्यसले चाहिँ के अरे नेपाल यो प्रेसमाथि अङ्कुश लगाउने कोसिस गरेको छ, तपाईँको सूचना प्रविधि विधेयक उहाँहरूले कस्तो तयार गरिरहनु भएको छ त्यसले चाहिँ व्यक्तिगत स्वतन्त्रतालाई हनन गर्ने त्यस्तो खालको परिस्थिति उहाँहरूले बनाउनु भएको छ। हिजो राजाको तजविजमा सेना परिचालन भयो भनेर हामीले गणतन्त्र ल्याएको, आज प्रधानमन्त्रीले हिजो ज्ञानेन्द्रले जस्तै आफ्नो तजविजमा सेना परिचालन गर्नका निम्ति यो सुरक्षा परिषदको निर्णय बिना नै सेना परिचालन गर्न खोजिरहनु भएको छ। यो सबै कुराले प्रधानमन्त्री लोकतन्त्रलाई खुम्च्याउँदै हुनुहुन्छ, संविधानमाथि प्रहार गर्दै हुनुहुन्छ अनि भ्रष्टाचारलाई खुलेआम रूपमा एकदमै संरक्षण गर्नु गर्दै हुनुहुन्छ। भनेपछि तपाईँकै भाषामा हेर्ने हो भने बलियो शक्तिका हिसाबले बलियो भन्न चाहनु भएको छ, तर कार्यका हिसाबले झन्झन फितलो र झन गलत कार्यहरूलाई प्रोत्साहन गर्दै हुनुहुन्छ। होइन, यो सरकारले एकदमै भारी बहुमत ल्यायो होइन, दुई तिहाई ल्यायो,
नेपालमा यो संसदीय व्यवस्थामा के भन्ने गरिन्थ्यो भने यहाँ कसैको पनि बहुमत आउँदैन, यो चाहिँ सबै कोलिसनबाटै चल्ने व्यवस्था हो, यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ, राष्ट्रपतिको चुनाव हुनुपर्छ, यस्तो पनि भन्ने गरिन्थ्यो। तर जसले यो भन्ने गर्नुहुन्थ्यो उहाँहरूले नै के गर्नुभयो भन्दा निर्वाचनको माध्यमबाट भारी बहुमत प्राप्त गर्नुभयो, झन्डै दुई तिहाई बहुमत प्राप्त गर्नुभयो। अब उहाँहरूले प्राप्त गरेको दुई तिहाई जनताको सेवा गर्नका लागि हो, देश निर्माण गर्नका लागि हो, समृद्धि ल्याउनका लागि हो भनेर बुझ्नुपर्ने ठाउँमा उहाँहरूले त यो दुई तिहाईले त जनतालाई दमन गर्नुपर्छ, लोकतन्त्रलाई साँगुरो बनाउनुपर्छ, यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रहार गर्नुपर्छ र आफू शक्तिशाली हुनुपर्छ। यो दुई तिहाई उहाँहरूलाई शक्तिशाली बन्नका निम्ति ल्याएको होइन, नेपाललाई नेकपाकरण गर्नका निम्ति ल्याइएको होइन, यो चाहिँ दुई तिहाई चाहिँ जनताको सरोकारका विषयहरूलाई सम्बोधन गर्नका निम्ति, नेपाललाई समृद्ध बनाउनका निम्ति, अनि यहाँ भएका सबै विकृतिहरूलाई हटाउनका निम्ति, भ्रष्टाचार अन्त्य गर्नका निम्ति, कमिसनलाई अन्त्य गर्नका निम्ति, यो कुशासनलाई अन्त्य गर्नका निम्ति उहाँहरूले प्राप्त गर्नुभएको। तर ठिक उल्टो जनताले चाहेको विषय अझ बढी चाहिँ प्राप्त नहुने स्थिति बन्दैछ र उहाँहरू आफू बलियो हुनका निम्ति चाहिँ सम्पूर्ण शक्ति चाहिँ आफूमा केन्द्रित गरिरहनु भएको छ। प्रधानमन्त्रीकै मातहतमा पर्छ गृह मन्त्रालय, गृह मन्त्रालय मातहतको अनुसन्धान विभागलाई उहाँले सिधै हेर्न किन ल्याउनु भएको? प्रधानमन्त्रीकै मातहतमा पर्छ चाहिँ तपाईँको अर्थ मन्त्रालय, अर्थ मन्त्रालय अन्तर्गतको राजस्व विभाग उहाँले आफै सिधै हेर्ने गरी किन ल्याउनु भएको? प्रधानमन्त्रीकै मातहतमा पर्छ सरकारी वकिलको कार्यालय, त्यसलाई उहाँले कानुन मन्त्रालय अन्तर्गत नराखेर सिधै आफू मातहतमा किन ल्याउनु भएको? यसले के देखिन्छ भने प्रधानमन्त्रीमा भित्रदेखि एकदमै शक्ति आर्जन गर्ने र त्यो शक्ति आर्जन गरेर लोकतन्त्रमाथि प्रहार गर्ने, जनताका अधिकारहरूलाई हनन गर्ने त्यो महत्त्वाकाङ्क्षा भएको जस्तो देखिन्छ। हामीले कुनै यो गाली गर्नका निम्ति, विरोध गर्नका निम्ति यो भनेको होइन, हामीले तर्क, तथ्य र भएका विषयहरूसँग जोडेर हामीले यो कुरा भनिरहेका छौँ। यति धेरै गलत कुराहरू भइराख्दाखेर तपाईँहरूकै साथीहरू अथवा तपाईँकै दलको माननीय जो हुनुहुन्छ उहाँहरूको संसदमा किन यति कमजोर प्रदर्शन भइरहेको छ अथवा कमजोर प्रस्तुति भइराखेको छ त? मतलब संसदमा एकदमै कमजोर छ, काङ्ग्रेसले यो कुनै विषय नै उठाएको छैन भन्ने मलाई लाग्दैन। तर जति जोडले उठ्नु पर्थ्यो त्यति त नउठ्यो। मतलब प्रारम्भमा यो सरकारले धेरै ठुलो समर्थन प्राप्त गर्यो, हामी लोकतन्त्रमा विश्वास गर्ने, संसदीय व्यवस्थामा विश्वास गर्ने, विरोधका लागि विरोधै गर्ने कुरा स्वाभाविक हुँदैन, हामीभित्र नै छलफल भयो, थुप्रै चाहिँ बहसहरू भयो, अहिले तत्काल केही गर्नु हुँदैन, यो सरकारको कामहरू हेर्नुपर्छ भन्ने कुरा आयो। प्रारम्भमा काङ्ग्रेसले नीति तथा कार्यक्रमलाई ताली बजाएर स्वागत गर्यो, बजेटलाई, अघिल्लो बजेटलाई ताली बजाएर स्वागत गर्यो, तर सरकारले त्यो कुरालाई ठुलो कमजोरी ठान्यो, किनकि काङ्ग्रेसले विरोध गरेर के अर्थ छ? काङ्ग्रेस त साइजमा त एकदमै सानो छ, हाम्रो तुलनामा त काङ्ग्रेस त एकदमै सानो हो, त्यसैले त काङ्ग्रेसले केही पनि गर्न सक्दैन भनेर उहाँहरूले काङ्ग्रेसको यो उदारतालाई उहाँहरूले कमजोरीका रूपमा लिनुभयो। त्यसपछि काङ्ग्रेसभित्र नै कुरा उठ्यो, हाम्रो नेतृत्वले जोरदार ढङ्गबाट विषयहरू उठाउन सकेन, हाम्रो नेतृत्वले संसदमा यी विषयहरूलाई एकदमै प्रखर ढङ्गले चाहिँ उठाउन सकेन, हाम्रो संसदीय दलको नेतालाई, उपनेतालाई, पार्टीका वरिष्ठ नेताहरूलाई हामीले यो कुरा भन्यौँ, पार्टीभित्र व्यापक रूपमा यो कुरा उठ्यो र पुरानो अवस्थाभन्दा अहिले अलिकति फेरिएको छ, अलिकति प्रभावकारिता बढेको जस्तो मलाई लाग्छ। त्यसकारण यो प्रभावकारिता बढ्दै गर्दा पनि अब विपक्षीयसँग जे अपेक्षा गरिएको छ त्यो सबै पुरा हुन्छ भन्ने मलाई लाग्दैन। सङ्ख्यात्मक हिसाबले काङ्ग्रेस एकदम सानो छ, त्यो सत्य हो, त्यो सानो सङ्ख्याले हामीले सरकारले गर्न लागेको गलत कुरालाई विधिवत रूपमा रोक्न सक्दैनौँ, हामीले संसदमा आवाज उठाउँछौँ, तर हामीले संसदमा यसरी आवाज उठाउनु पर्यो कि जनतालाई थाहा हुनु पर्यो काङ्ग्रेसले संसदमा आवाज उठाएको, संसदमा सानो आकारमा काङ्ग्रेस भएको कारणले काङ्ग्रेसले भने जस्तो भएन, काङ्ग्रेसले उठाएको सही विषय चाहिँ कार्यान्वयन गर्नका निम्ति अथवा सरकारले गरेको गलत कामलाई नियन्त्रण गर्नका निम्ति, सरकारलाई खबरदारी गर्नका निम्ति काङ्ग्रेसलाई हामीले सडकमा साथ दिनुपर्छ भन्ने जनतालाई लाग्ने गरी हामीले संसदमा भूमिका गर्नुपर्छ। भनेपछि त्यो अवेरनेस जनतासम्म पुर्याउनु त एउटा दायित्व हो। डेफिनेटली, त्यसकारण त्यो संसदको भूमिका हामीले प्राथमिकताका आधारमा निर्धारण गर्नुपर्छ, कुन विषय बढी जनतासँग जोडिएको हो त्यो विषयलाई हामीले जोरदार ढङ्गले उठाउन सक्नुपर्छ र विशेष गरी यो सरकारले भ्रष्टाचारलाई प्रशय दिएको छ, भ्रष्टाचारलाई अन्त्य गर्ने गरी नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो गतिविधिहरूलाई मुखरित गर्न जरुरी छ, त्यो विषयलाई सशक्त ढङ्गबाट संसदमा उठाउन जरुरी छ। यसो गर्न सकियो भने हामीले चाहिँ जनताका बिचमा चाहिँ हामीले उठाएका जायज विषयहरूमा जनताको समर्थन पाउने एउटा स्थिति बन्न सक्छ। तपाईँले यही भन्दै गर्दा हिजो नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले चितवनमा अब नेपाली कङ्ग्रेससँग पनि सहकार्य गरेर अगाडि बढिनेछ भन्ने एउटा सान्दर्भिक भनाइ राख्नुभयो त्यहाँनिर, त्यो सन्दर्भमा त्यसको कुनै राजनीतिक महत्त्व देख्नुहुन्छ यति बेला?
होइन उहाँ चाहिँ सत्तारूढ दलको अध्यक्ष हुनुहुन्छ होइन पहिला चाहिँ हाम्रो आग्रह तपाईँहरू आफ्नो पार्टी मिलाउनुहोस् होइन तपाईँहरू आफ्नो पार्टीलाई चाहिँ पार्टीको रूपमा अगाडि बढाउनुहोस् त्यसपछि देशका सबै पक्षसँग हामी विपक्षसँग अरू पक्षसँग पनि समझदारी कायम गरेर अगाडि बढ्नुहोस् अनि चौथो कुरा तपाईँहरूले जे कमिटमेन्ट गर्नुभएको थियो त्यो कमिटमेन्ट पुरा गर्ने गरी त्यो इच्छा शक्ति तपाईँहरूमा छ भन्ने कुराको सन्देश दिने कोसिस गर्नुहोस् अहिले त नेकपाका नेताहरू सबैले शक्ति आर्जन गर्न खोजेको मात्र देखिएको छ उहाँहरूले चाहिँ देश बनाउने देशमा नयाँ कुरा गर्ने यो 17 महिना भयो सरकार आएको यो सरकारले 17 महिनाको अवधिमा एउटा पनि नयाँ काम गरेको छैन सरकार के भन्छ भने मुगलिन नारायणघाट सडक बनायौँ भनेर भन्छ यो सरकारले बनाएको तपाईँको मध्यपाडी चाहिँ राजमार्गको नाम परिवर्तन गरेर ठुलो काम गरेँ भनेर भन्न मिल्छ त्यसको नाम चाहिँ मध्यपाडी चाहिँ लोकमार्ग थियो अहिले त्यसलाई चाहिँ पुष्पलाल मार्ग बनाइएको छ त्यसैले नयाँ काम गर्नुहोस् र नयाँ नाम राख्नुहोस् पुरानो कामलाई नयाँ नाम दिएर चाहिँ कोही पनि जनता खुसी हुँदैन यो सरकारले यो 17 महिनाको बिचमा कुनै पनि नयाँ काम गरेको छैन हाम्रो भनाइ के हो भने निजगढ एयरपोर्ट बनाउने गरी तपाईँले कार्यक्रम किन ल्याउनु भएन जस्तो हुम्लाको जुम्लाको स्याहु स्टोर गर्ने गरी त चाहिँ तपाईँहरूले चाहिँ कुनै किन कार्यक्रम ल्याउनु भएन आत्मनिर्भर बनाउनका निम्ति नेपालका सबै नदीहरूमा चाहिँ माछाको चाहिँ भुरा छोड्ने त्यहाँ युवालाई रोजगारी दिने नेपाललाई माछामा आत्मनिर्भर गराउने गरी तपाईँहरूले किन कार्यक्रम ल्याउनु भएन अर्थात् मैले भन्न खोजेको कुरा के हो भने तपाईँहरू आएपछि नेपाल एकदमै परिवर्तन हुने स्थितिमा अगाडि बढिरहेको छ भनेर चित्त बुझाउने ठाउँ कहाँनिर छ के नयाँ कुरा एउटा ल्याउनु भयो जस्तो अलिकति फरक ढङ्गले हेर्ने हो भने प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात गर्न खोजियो त्यो तरिकाले हेर्ने हो भने केही नयाँ त सुरुवात भइरहेका छन् तर त्यसले दिने बिम्बात्मक सन्देश चाहिँ के परिरहेको छ युवामा त्यो चाहिँ महत्त्वपूर्ण होला नि त यस्ता कार्यक्रम पहिले पनि आउँथे यस्ता कार्यक्रम पहिले नै हामीले के सिकिसकेका छौँ भने यो कार्यकर्तामुखी कार्यक्रम हो यो चाहिँ कार्यकर्तामुखी कस्तो हो भने जस्तै अहिले नेकपाको सरकार छ नेकपाको केपी ओली सरकारको प्रमुख हुनुहुन्छ यस्ता कार्यक्रमले नेकपाका सबै कार्यकर्ताले लाभ लिँदैनन् नेकपाभित्र केपी ओलीको गुट मा रहनुभएका मान्छेहरूले मात्र लाभ लिन्छ तर भन्दै गर्दा यसको सेलेक्सन प्रक्रिया पनि त त्यो ध्यान राख्न जरुरी छैन होइन सेलेक्सन प्रक्रिया केही पनि छैन होइन खालि कार्यक्रम घोषणा भएको छ अहिले यो कार्यक्रमभित्र कति अनियमितता रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ यो कार्यक्रममा गएको पैसा कति दुरुपयोग भएको छ जस्तो तपाईँसँग भएको तथ्याङ्क भनिदिनुहोस् न अघि भर्खर हामी भनिरहेको छौँ किनकि यो कार्यक्रमबाट पनि थाहा पाउनुहोस् अथवा यसमा केही गल्ती भइरहेका छन् र त्यो सम्बन्धित पक्षले थाहा छैन भने जानकारी होस् होइन यो मैले जानकारी गराइरहनुपर्छ भन्ने मलाई लाग्दैन प्रधानमन्त्री रोजगार कोष चाहिँ पूर्ण रूपमा दुरुपयोग भएको छ हरेक जिल्लामा जुन पैसा गएको छ त्यसले चाहिँ त्यो लक्षित समूहलाई लाभ हुने गरी केही काम गरेको छैन अधिकांश रूपमा यसको दुरुपयोग भइरहेको छ जसको पहुँच छ त्यसले प्राप्त गर्छ पहुँचवालाले जे काम गर्ने भनेर लिएर गएको हुन्छ त्यो काम गर्दैन होइन त्यो देखावटी रूपमा चाहिँ जस्तै एउटा उदाहरण लिउँ माछा पाल्छु भनेर लयो चाहिँ के अरे जमिन पनि देखायो जमिन खनेको छु पनि भन्यो पानी लगाएर हालेको छु पनि भन्यो माछाको भुरा पनि लगाएर हालेको छु भनेर भन्यो अनि पछि अन्तिममा के भयो भने रोग लागेर सबै माछा मरे त्यो प्रोजेक्ट कुनै उपलब्धिपूर्ण भएन भनेर अब त्यो केही गरेको हुँदैन सबै डकुमेन्टमा मात्र मिलाइएको छ त्यसकारण यो ढङ्गको परम्परागत कार्यक्रमले देशलाई समृद्ध बनाउँदैन यसमा चाहिँ उहाँहरूले एउटा पोलिसी ल्याउनुपर्छ प्रधानमन्त्री रोजगार कार्यक्रम उहाँहरूले जुन घोषणा गर्नुभयो त्यो कार्यक्रममा कसलाई रोजगारी दिन खोजेको कस्तो कार्यक्रमको माध्यमबाट रोजगारी दिन खोजेको ती मान्छेहरूको सेलेक्सन नेकपाको सदस्यता भएको मान्छेले त्यो कार्यक्रम प्राप्त गरेर नेपाल समृद्ध हुँदैन जेन्युन काम गर्ने मान्छे होइन काम गर्ने इच्छा शक्ति भएको मान्छे क्षमता भएको मान्छेले त्यो काम गर्न पाउनु पर्यो त्यस्तो गरी उहाँहरूले मेकानिजम निर्माण गरेको देखिँदैन भनेपछि सम्बन्धित पक्षलाई टार्गेट गरेर अथवा त्यसको पूर्ण डिटेल प्लान गरेर ल्याइएको कार्यक्रम अब त्यो खालि रोजगार कार्यक्रम भनेर घोषणा गरियो त्यसको इम्प्लिमेन्टेसन त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ कुनै पनि चाहिँ त्यस्तो व्यवस्थित योजना छैन विधि निर्धारण गरिएकै छैन विधि निर्धारण नगरिकन कुनै काम हुन्छ भने त्यो पहुँचको आधारमा मात्रै हुन्छ कसैले कसैलाई चिन्यो त्यो दिने ठाउँमा त्यो छ भने ए त मेरो चिनेको मान्छे होस् लैजा भनेर दिन्छ त्यसैले यो प्रयोग त धेरै पहिलेदेखि भइरहेको छ यस्ता कार्यक्रम परिणाममुखी नभएको उदाहरण हामीसँग थुप्रै छ प्रधानमन्त्रीलाई पनि यो थाहा छ सरकारमा रहनेहरूलाई पनि यो थाहा छ उहाँहरूले विगतमा यसमा यत्रो धेरै त्रुटि देखिसकेपछि फेरि त्यस्तै कार्यक्रम त्यसरी नै लिएर आउनुको त कुनै अर्थ छैन त्यो त कार्यकर्ताको पालन पोषण गर्ने कुरा मात्रै हो त्यसकारण व्यवस्थित ढङ्गले विधि तय गरेर यस्ता कार्यक्रमहरू कार्यान्वयन गर्न जरुरी छ एउटा जिज्ञासा जस्तो नेकपा नेपाल कम्युनिस्ट पार्टीको भित्रको अहिले पनि हेर्ने हो भने आन्तरिक हिसाब त मिलेको छैन किनकि नेताहरू बिचमै को कुन पोस्टमा आउने अथवा कसरी आफू पावर सेन्टरमा जाने भन्ने बिचको विवाद एउटा छ जस्तो त्यो त अब कङ्ग्रेसभित्र पनि देखिरहेको छ अर्थात् गुड जब हाबी हुन्छ नि पार्टीभित्र
त्यसले गर्दाखेरि दिने पर्फर्मेन्समा असर पर्ने हिसाबले यो असर परिराखेको छ भन्न सकिन्छ? मतलब त्यसमा दुई तिनवटा कुरा हुन्छ जस्तो मलाई लाग्छ। नेपालका राजनीतिक दलहरू धेरै जसो मोर्चा को रूपमा छन्, विभिन्न इन्ट्रेस्टहरू जोडिएर त्यो चाहिँ शक्तिमा रहनका निम्ति सम्झौता गरिएको जस्तो अवस्था छ। तपाईँ त गुट होइन, अझ मोर्चै भन्दै हुनुहुन्छ होइन? त्यस कारणले चाहिँ जस्तै नेकपा भन्ने एउटा पार्टी होला होइन, त्यो पार्टीभित्र चाहिँ एउटा पार्टी जसरी सङ्गठित हुनुपर्ने हो, जसरी चल्नुपर्ने हो, त्यसरी चलिरहेको अवस्था छैन। पार्टी एउटा जबरजस्त भए पनि त्यहाँभित्रको मनोविज्ञान फरक फरक छ, स्कुलिङ फरक फरक छ, उद्देश्य फरक फरक छ। त्यसैले त्यो अवस्थामा त्यो पार्टी एकदमै चाहिँ सङ्गठित ढङ्गले अगाडि जान्छ भन्ने कुरामा धेरै आशंका गर्ने परिस्थिति छ। तर प्रधानमन्त्रीज्यूले त्यही बलले उहाँ त्यति शक्तिशाली हुनुभएको हो नि त, त्यसैले उहाँ त्यो शक्तिमा किन जानुभएको? आफ्नो गुट बलियो बनाउन पहिले प्रधानमन्त्री प्रष्ट हुनु पऱ्यो। आफ्नो गुट त्यहाँ गएर नेकपाभित्रको लडाइँ जित्नका निम्ति उहाँ प्रधानमन्त्री हुनुभएको, राज्यका सम्पूर्ण साधन स्रोत उपयोग गरेर उहाँले आफ्नो मात्रै गुट बलियो बनाउन खोज्नु भएको हो भने त्यो लक्ष्यमा उहाँ पुग्न सक्नुहुन्छ। तर त्यो लक्ष्यमा पुग्न खोज्दा चाहिँ उहाँलाई एकदमै धेरै अलोकप्रिय चाहिँ बन्ने स्थिति हुन्छ। त्यसकारण हाम्रो भनाइ के हो भने प्रधानमन्त्रीजी प्रधानमन्त्री भइसक्नुभयो, उहाँले देशको निम्ति काम गर्नुहोस्, जनताको निम्ति काम गर्नुहोस्, किनकि तपाईँको पार्टी पनि देश र जनताका निम्ति बनेको, तपाईँका पार्टीभित्र पनि देश र जनतालाई सुखी भएको देख्न चाहने मान्छेहरू थुप्रै छन्। त्यसैले पार्टीका कार्यकर्ताको इन्डिभिजुअल स्वार्थ पुरा गरेर तपाईँले सक्नुहुन्न, देशकै स्वार्थ तपाईँले पुरा गरिदिनु भयो भने पार्टीको कार्यकर्ताको विरोधको केही अर्थ हुँदैन, त्यो देशभित्र अरूको विरोधको पनि केही अर्थ हुँदैन। त्यसैले तपाईँले राम्रो काम गर्नुभयो भने प्रतिपक्षीले पनि तपाईँलाई विरोध गर्न सक्दैन, विरोधै गर्यो भने त्यो आफै सकिन्छ। पार्टीभित्र पनि तपाईँले उसको पार्टीको कार्यकर्ताको स्वार्थपूर्ति नभएको कारणले तपाईँले राम्रो गर्दा गर्दै उसले विरोध गर्यो भने पनि त्यसको अर्थ हुँदैन। त्यसैले प्रधानमन्त्रीजीले आफ्नो गुट बलियो बनाउनका निम्ति प्रधानमन्त्रीको शक्ति खर्च गरिरहनु भएको छ जस्तो देखिन्छ। त्यस्तो भइरहँदा उहाँ पार्टीभित्र पनि लोकप्रिय हुनुहुन्न, देशभित्र पनि लोकप्रिय हुनुहुन्न, देशले केही पनि प्राप्त गर्न सक्दैन। त्यसैले हाम्रो आग्रह चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नो कार्यशैली फेर्नु पऱ्यो। काङ्ग्रेसलाई गाली गरेर यो देशमा समृद्धि आउँदैन, सबैलाई अरू सबैलाई गाली गरेर देशमा समृद्धि आउँदैन। त्यसैले सबैलाई सँगसँगै उहाँले लिएर जान सक्नु पऱ्यो, सबैलाई समेटेर लिएर जान सक्नु पऱ्यो, सबैसँग चाहिँ उहाँले छलफल र परामर्श गर्नु पऱ्यो। प्रशासनका मान्छेहरूको पनि उहाँसँग पहुँच नभएको सन्देश के अरे मेसेज बाहिर आइरहेको छ, पार्टीभित्रका मान्छेहरूको पनि उहाँसँग चाहिँ पहुँच नभएको मेसेज बाहिर आइरहेको छ। उहाँहरूको संसदीय दलको बैठकै बस्दैन, सांसदहरूले आफ्नो कुरा कहिले राख्नै पाइँदैन भनेर उहाँहरूकै सांसदले भनिरहेको स्थिति छ। त्यसैले त्यो ढङ्गबाट एकलकाठी ढङ्गबाट उहाँहरू कहीँ पनि पुग्न सक्नुहुन्न। करिब करिब तपाईँले भने जस्तै अधिनायकवादको स्थिति करिब करिब अप्रत्यक्ष रूपमा हेऱ्यो भने त्यो देखिँदो रहेछ। मतलब दुईवटा कुरा, अधिनायकवाद भनेको उहाँको व्यवहारले पनि अधिनायकवादतिर गइरहेको जस्तो देखिन्छ, प्रधानमन्त्रीको लक्ष्य पनि अधिनायकवादतिर तपाईँले भन्नुभयो शक्तिको इच्छा कुरा अधिनायकवादतिर लान खोजिएको हो कि, त्यो प्रधानमन्त्रीको व्यवहारले पनि। जस्तै काङ्ग्रेस त संसदीय व्यवस्था मान्ने पार्टी हो नि त, जस्तै अहिले हामीलाई के लागेको छ भने सरकारले लगेको विधेयकको यो ढङ्गबाट विरोध गर्न परिरहँदा सरकारले त अब के विधेयकै लान नपाउने त, यो त संसदीय व्यवस्थाको चाहिँ नर्म्सभित्र त पर्दैन नि। तर सरकारले विधेयक लाँदा सरकारले लग्यो त्यसैले जस्तो लगे पनि हामीले मान्नुपर्छ भनेर हामीले त्यसरी भन्यो भने त देश त पुरै निरङ्कुशतातिर जान्छ, किनकि आलोचनात्मक चेत त संसदको संसदीय व्यवस्थाको सौन्दर्य हो। डेफिनेटली त्यस कारणले उहाँले गरेको काम नरोक्ने हो भने नेपालमा लोकतन्त्रै बर्बाद हुन्छ जस्तो हामीलाई लागेको छ। यो पछिल्ला चरणमा भएका जति पनि घटनाहरू छन् यिनीहरूले यो व्यवस्थालाई पूर्ण रूपमा चाहिँ अलोकप्रिय बनाउँदैछ। नेपालमा त यो संविधान खारेज गर्न चाहने मान्छेहरू पनि छन् नि होइन, यो प्रोसेसलाई रोकेर अथवा यो प्रोसेसलाई उल्ट्याएर फेरि पुरानो बाटोतिर लान चाहनेहरू पनि छन् नि। उनीहरूले कति धेरै भन्न पाए भन्नुहोस् त, यो वास्तवमा यो संविधानै खराब छ, यो संघीयतै खराब छ, यो समावेशिता नै खराब छ, यो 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 सबै कुरा नेपालका लागि उपयुक्त छैन, त्यसैले यो सबैलाई बदलौँ, पुरानै बाटो जाउँ भनेर एक थरीले भाषण गरे। भनेपछि यही शैलीबाट वाक्क भएर तपाईँहरूको पार्टी सभापति शेरबहादुर देउबाज्यूले ओलीज्यूले अर्थात् प्रधानमन्त्रीज्यूले नेपाली कङ्ग्रेसलाई हेप्नुभयो भनेर संसदमै बोल्नुभयो होइन? उहाँको प्रधानमन्त्रीज्यूको व्यवहारले जो कोहीलाई पनि हेपेको देखिन्छ होइन, कसैलाई पनि नगनेको एकदमै ठुलो अहङ्कार देखाएको जस्तो देखिन्छ। प्रधानमन्त्री त मेरो पनि हो नि, म नेपाली कङ्ग्रेसको हो, म नेपाली कङ्ग्रेसको प्रधानमन्त्री अर्कै त छैन नि, उहाँ नै हो। त्यसैले म देशको प्रधानमन्त्री हो भन्ने ढङ्गबाट उहाँले व्यवहार गर्नु पऱ्यो। त्यसरी उहाँले करेक्सन गर्नु भएन भने बिस्तारै उहाँको व्यवहारका कारणले, उहाँको कमजोरीका कारणले, अझ एकदमै चाहिँ भन्ने हो भने उहाँका नालायकीका कारणले व्यवस्थै अलोकप्रिय हुँदैछ।
त्यसैले नेपाली कङ्ग्रेस के चाहन्छ भने यही समृद्धिबाट यही संविधानबाट समृद्धि सम्भव छ, तर यो नेतृत्वबाट समृद्धि सम्भव छैन। त्यसैले यो नेतृत्व यही ढङ्गबाट चलिरह्यो भने यो संविधान माथि धेरै ठुलो प्रहार हुन्छ। त्यसैले सरकारले यो संविधान, यो व्यवस्था, अहिलेका उपलब्धिहरू रक्षा गर्नका निम्ति आफूलाई तत्काल सच्याउन जरुरी छ। सरकार सच्चिएन भने गम्भीर दुर्घटना मुलुकभित्र आउने भयो। भनेपछि यति कुरा गर्दै गर्दा हामी के चाहिँ निकाल्न सक्छौँ भने सरकार जुन तरिकाबाट हिँडिराखेको छ, यदि सक्षम प्रतिपक्षी दल हुन्थ्यो भने यति बेला नेपाल कम्युनिस्ट पार्टीलाई निकै ठुलो घाटा पर्ने रहेछ। अब मतलब सक्षमता देखाउनका निम्ति अरू थुप्रै कामहरू गर्न सकिन्थ्यो, त्यो कुरालाई म स्वीकार गर्छु, होइन अब एकदमै पूर्ण छ, सबै थोक गरेका छौँ भनेर हामीले भनिरहेका छैनौँ। हामीले सुधार्नुपर्ने कुराहरू पनि केही छन्, तर हाम्रा कारणले नेपालको संविधानमाथि प्रहार हुने, संहितामाथि प्रहार हुने, यो समावेशी यो नीति कार्यक्रममाथि प्रहार हुने कुनै अवस्था छैन। सरकारले पर्फर्मेन्स देखाउन नसक्दा चाहिँ त्यतातिर छोदो रहेछ। प्रधानमन्त्रीज्यूले चाहिँ एकदमै धेरै औषधि खानुहुन्छ, औषधिको प्रभाव प्रधानमन्त्रीमा छ। अब त्यो औषधिको प्रभाव प्रधानमन्त्रीमा भएको कारणले चाहिँ देशले पनि त्यसको चाहिँ भनौँ न बेफाइदा समस्या भोगिरहेको छ। त्यसैले प्रधानमन्त्रीज्यू स्वस्थ हुनुहोस्, उहाँको स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ, किनकि प्रधानमन्त्रीज्यू पूर्ण स्वस्थ भएर एकदमै सम्पूर्ण शक्तिका साथ उहाँले काम गर्न सक्ने स्थिति भयो भने मात्रै देश उन्नतिको बाटोतिर जान सक्छ। प्रधानमन्त्रीले गर्न सक्ने काम प्रधानमन्त्री बाहेक अरूले गर्न सक्दैन। त्यसैले प्रधानमन्त्रीले गर्न नसकेका कारणले अरूले कसैले नसक्दा जति बिग्रिन्छ त्योभन्दा धेरै बिग्रिन्छ। त्यसैले हाम्रो आग्रह चाहिँ सरकारको पर्फर्मेन्स भएन, प्रधानमन्त्रीको पर्फर्मेन्स भएन, यो व्यवहारले देशमा सामञ्जस्यता कायम हुन पनि सक्दैन, भावनात्मक एकताको विकास हुन पनि सक्दैन, बिस्तारै अरू नयाँ नयाँ समस्याहरू आउँदैछन्। त्यसकारण त्यो समस्या झेल्ने गरी सरकार जान सकिरहेको छैन, आफ्नै पार्टीभित्र नयाँ समस्याहरू उहाँहरूभित्र उत्पन्न भइरहेको छ। त्यसैले हाम्रो भनाइ के हो भने कसैले मध्यावधिको कुरा गर्छन्, म काङ्ग्रेस भएर हेर्दा मध्यावधि हुने कुरा मलाई ठिकै लाग्न सक्छ, तर म नागरिक भएर हेर्दा मध्यावधि यो देशका लागि आवश्यक छैन। त्यसैले यो संविधानका निम्ति मध्यावधि आवश्यक छैन, के अरे नेकपाको चाहिँ विभाजन पनि यो देशका निम्ति आवश्यक छैन, हितकर छैन। त्यसकारण हामी के चाहन्छौँ भने त्यो बाटोतिर तपाईँहरू नजानुहोस्, त्यस्तो अवस्था तपाईँहरूको पार्टीभित्र यो बुझाइ प्रदीप पौडेलको मात्रै हो या नेपाली कङ्ग्रेसको? होइन, मतलब यो देशको चाहिँ उन्नति चाहने हरेकको त्यो बुझाइ हुनुपर्छ जस्तो लाग्छ। मेरो पार्टीमा सत्तामा जान कोही हतारिएको छ भन्ने मलाई लाग्दैन, हतारिनुको पनि केही आवश्यक छैन, होइन। हामीले चाहिँ मूल रूपमा हाम्रो नेतृत्वमा संविधान आयो, यो संविधानका सबै प्रावधानहरूप्रति हामी एकदमै इमान्दार छौँ, यही समृद्धि संविधानबाट हामी समृद्धि आर्जन गर्न सक्छौँ भन्ने हाम्रो भित्रैदेखि विश्वास छ। हामीले यो 5 वर्षको अवधि, अब 3.5 वर्ष जुन बाँकी छ, यो अवधिमा नेपाली कङ्ग्रेसलाई सच्याउने, नेपाली कङ्ग्रेस सबै ढङ्गबाट प्रष्ट हुने, अब नेपाली कङ्ग्रेस वेटिङ गभर्मेन्टमा बसेर अथवा वैकल्पिक पार्टीको रूपमा रहेर आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसले जनताको अभिमत प्राप्त गरेर सरकारमा जाँदा के गर्छ, त्यो कुरा हामीले अहिलेदेखि भन्यौँ। त्यसको लागि हामीलाई समय आवश्यक छ, त्यो समय हामीले पर्याप्त रूपमा पाएका छौँ। त्यसकारण हामी सत्तामा जानै पर्छ, कुनै पनि हिसाबले सत्तामा पुग्ने चाहिँ भर्याङ प्रयोग गर्नुपर्छ भन्नेमा छैनौँ। अब अन्तिम अन्तिमतिर आउँदै गर्दा म जागरण अभियानमा फेरि फर्केँ। जागरण अभियानमा पुग्दै गर्दा कार्यकर्ताको निराशा कहाँनिर रहेछ? मलाई यसमा दुईवटा कुरा छ। हेर्नुहोस्, यो नेकपाभित्र अहिले तत्कालीन एमाले र माओवादीको जुन एकीकरण भयो नि, यो दुइटै क्याडर बेस पार्टी हो। त्यसैले यो दुइटै पार्टीको कार्यकर्ता चाहिँ हरेक टोलमा छ। अब हरेक टोलमा भएका दुईवटा पार्टीका कार्यकर्ता अहिले एउटा भएका छन्। त्यसैले त्यो विभाजित शक्ति एकै ठाउँमा आएपछि त्योसँग प्रतिस्पर्धा गर्ने कुरा अलि चाहिँ जटिल हो भन्ने हाम्रो कार्यकर्ताको मनोविज्ञान, भनेपछि मनोबलमा केही असर पुर्याएको होइन, मनोविज्ञान थियो। अनि निर्वाचनमा पनि उहाँहरूले चाहिँ एकदमै ठुलो समर्थन प्राप्त गर्नुभयो। त्यसो अनि नेपाली कङ्ग्रेसभित्र पनि आन्तरिक रूपमा जे जे कमी कमजोरी थियो त्यो सुधार्ने कुरामा नेतृत्व धेरै चाहिँ अगाडि बढेको जस्तो, त्यस्तो इच्छा शक्ति देखाएको जस्तो नपाइएको स्थिति थियो। यो सबै कुराले उहाँहरूमा अलिकति बढी अलमलको अवस्था थियो। तर अहिले के भयो भने नेकपाको सरकार आएर सरकारको पर्फर्मेन्स हेरिसकेपछि अब चाहिँ अनि तलको जुन नेकपाको सरकारप्रतिको समर्थन चाहिँ जनताले फिर्ता लिन थालेका छन्। यो बेकार भोट हालिएछ,
भन्ने अवस्थामा जनता पुगेका छन्। त्यो जनतासँग त हाम्रै कार्यकर्ताको भेट हुन्छ। त्यसैले अहिले के छ भने ए होइन चाहिँ फेरि काङ्ग्रेस चाहिँ आउन सक्छ, रिभाइभ हुन सक्छ भनेर कार्यकर्ता एकदमै जुर्मुराएको स्थिति छ। त्यसैले केन्द्रले विधिवत रूपमा पार्टीलाई अगाडि बढायो, विधानको कुनै पनि व्यवस्थालाई कुल्चिएन, नेपाली कङ्ग्रेस पूर्ण विधिसम्म ढङ्गले अगाडि बढ्यो र नेपाली कङ्ग्रेसले आगामी दिनमा के गर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस प्रष्ट हुन सक्यो। शिक्षाको हाम्रो सम्बन्धमा हाम्रो दृष्टिकोण के हो, स्वास्थ्यको सम्बन्धमा हाम्रो दृष्टिकोण के हो, 21औँ शताब्दीको समाजवाद कस्तो हुनुपर्छ, हामी उत्पादन चाहिँ कसरी बढाउँछौँ, होइन नेपालको बेरोजगारी कसरी अन्त्य गर्छौँ, नेपालमा आत्मनिर्भरताको विकास हामीले कसरी गर्छौँ, संसारलाई नेपालसँग कसरी जोड्छौँ, छिमेकीहरूसँग हाम्रो सम्बन्ध कस्तो हुन्छ, बाहिर गएका नेपालीहरूलाई नेपालतिर कसरी आकर्षित गर्छौँ, यी तमाम विषयमा हामी प्रष्ट हुन सक्दा नेपाली कङ्ग्रेस फेरि चाहिँ रिभाइभ हुन्छ, नेपाली कङ्ग्रेस पुरानो अवस्था होइन, पुरानोभन्दा माथिको उचाइमा नेपाली कङ्ग्रेस पुग्छ भन्ने कुरामा भित्रैदेखि चाहिँ एउटा आत्मविश्वास बढेको अवस्था छ। त्यसैले यसलाई अझ व्यवस्थित ढङ्गले हामीले लिएर जान सक्यौँ भने काङ्ग्रेसमा साँच्चै सुधार हुन्छ। कार्यकर्ता लेभलमा प्रष्ट हुन सक्यौँ भने भन्ने कुरामा तपाईँ आइपुग्नुभयो, तपाईँ आफैले हेर्दै गर्दा चाहिँ प्रष्ट हुन सक्ने सम्भावना कति देख्नुहुन्छ? म त यसमा धेरै बहस गर्न आवश्यक छ, होइन, नेतृत्वलाई यो कुराको बोध गराउन आवश्यक छ, पुरानो शैलीले चल्ने नेतृत्वलाई सच्याउन आवश्यक। तपाईँ आफै पनि त नेतृत्व हो नि एउटा त, होइन, डेफिनेटली त्यो जिम्मेवारी म पनि लिन तयार छु। त्यसैले हामीले विभिन्न तहमा यो विषयहरूलाई, सचिने विषयलाई, नयाँ मुद्दाहरू ल्याउने विषयलाई, प्राथमिकता निर्धारण गर्ने विषयलाई, पार्टीलाई विधिसम्म ढङ्गले चलाउने विषयलाई र आजका चुनौतीहरू के हुन् र त्यसलाई कसरी सामना गर्न सकिन्छ भन्ने विषयमा हामीले बढी बहस गर्न आवश्यक छ। यो कुराको प्रत्याभूति चाहिँ आफ्नो नेताहरूमा भएको महसुस गर्नुहुन्छ? मतलब बहस चलाउने हामीले हो, होइन, बहस हामीले तलदेखि चलाइरहेका छौँ, चलाउँछौँ र त्यसको एउटा प्रष्ट ढङ्गले सबैले बुझ्ने गरी हामी डकुमेन्ट पनि बनाउँछौँ। र अहिले समस्या के हो भने कतिलाई काङ्ग्रेस हारेकै छैन भन्ने लागेको छ काङ्ग्रेसभित्रै। पहिला हारेको कुरा स्वीकार गरेर अब कसरी जित्ने भन्ने बाटोतिर जानुपर्छ। भनेपछि त्यो विल पावर चाहिँ छ? हो, त्यो विल पावर छ। नेपाली कङ्ग्रेस कतिपटक हार्यो, कतिपटक जित्यो, यो देशको ऐतिहासिक पार्टी हो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले नेपालको राजनीतिमा धेरै उपलब्धिहरू दिलाएको छ, त्यसैले निराश हुनुपर्ने आवश्यकता छैन, तर सचिनुपर्ने चाहिँ आवश्यक छ। अब अन्तिममा छौँ हामी, तपाईँलाई आफ्नो मनमा लागेका कुराहरू अथवा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा दर्शक वृन्दहरूले केही सुन्नै पर्ने कुराहरू प्रदीप पौडेलबाट छ भने त्यो कुरा तपाईँले राख्नुहोस्। मतलब हामीले सरकारको विरोध गरिरहँदा चाहिँ धेरै निराशा बढेको भन्नेहरू पनि हुनुहुन्छ, होइन, तर चाहिँ यो चाहिँ हामीले निराशा बढाउनका निम्ति भनेको होइन, होइन, आशावादी बनाउनका निम्ति, सरकारले गलत गर्दै गर्दा सच्याउने पक्ष पनि रहेछ भन्ने कुरा स्थापित गर्नका निम्ति हामीले यो कुरा गरेका हौँ। अब आज विश्वविद्यालय विधेयक सरकारले प्रस्तुत गरेको छ। विश्वविद्यालय त स्वतन्त्र नागरिक उत्पादन गर्ने संस्था हो, त्यो स्वतन्त्र नागरिक उत्पादन गर्ने संस्थामाथि नै सरकारले नियन्त्रण गर्न खोजेपछि कसरी नागरिक स्वतन्त्र हुन्छ? त्यसैले हामीले यो कुरा उठाएनौँ भने सरकार चाहिँ आफ्नो ढङ्गले गएको गई गर्छ, त्यसले गर्दा चाहिँ हाम्रो लोकतन्त्र साँगुरो हुन्छ। त्यस हुनाले हामीले सरकारले गरेको हरेक गलत काममा खबरदारी गर्ने गर्छौँ, योभन्दा प्रभावकारी ढङ्गले खबरदारी गर्ने गर्छौँ र हामी आफूलाई पनि कतिपय सन्दर्भमा सच्याउने प्रयासमा हामी छौँ र नेपाली कङ्ग्रेसले उठाएका मुद्दाहरू यदि तपाईँलाई सही लाग्छ भने हाम्रो अभियानमा हामी साथ दिनका निम्ति अनुरोध गर्छौँ। जसरी काठमाडौँभित्र गुठीको विषयमा कङ्ग्रेसले मात्रै भनेन, जनताले पनि त्यो कुरा उठाए र सरकार त्यसलाई सच्याउन बाध्य भयो। त्यस्ता अरू पनि विषयहरू छन्, सकारात्मक विषयहरूमा समर्थन बढाउने र सरकारले गरेका नकारात्मक विषयहरूमा चाहिँ काङ्ग्रेसको चाहिँ अभियानमा साथ दिएर सरकारलाई सच्याउने कुरामा सहयोग गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय र सम्वादको निम्ति हार्दिक धन्यवाद प्रदीप। धन्यवाद कुमारजी। सबैको सबैभन्दा राम्रो रातोपाटी.com